कालापानी लिपुले ग्रिम्प्यातुरा क्षेत्रको विवाद चर्किएसँगै नेपाल भारत सिमानामा काँडेतार। नेपालका सम्पूर्ण तराईका भूभागमा यसरी काँडेतार लगाइँदै 10 फिटसम्म अग्ला काँडेतार नेपाल भारत सिमानामा लगाएपछि भारतीय एसएसबी टोली नेपाल आउन बन्द। नेपालका प्रत्येक सिमानामा काँडेतार लगाउने सरकारको यस्तो तयारी। भारतीय एसएसबीको टोलीले नेपालको काँडेतार भत्काउन खोजेपछि स्थानीय जनता आक्रोशित। गृहमन्त्री रमेश लेखकका अनुसार अब प्रत्येक सिमानामा नेपाली सेना तैनाथ गर्न सरकारसँग जोडतोडले माग गरेको खुलासा। अब सशस्त्र प्रहरी बल र नेपाली सेना मिलेर सीमा सुरक्षा गर्ने यस्तो खुलासा। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकबिन, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ, नेपालको सीमा मिसिनु भएन। नेपालको पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग नेपालीको दर्शकबिन आउनु सुरु गरौँ। आजको मुख्य विषयवस्तु सुरु गरौँभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुऱ्याइदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। यो भिडियो कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। लिपुले कालापानी लिम्पियाथुरा क्षेत्रलाई लिएर विवाद चर्किएकै बेला नेपालमा नेपाल भारत बीच सिमानामा काँडेतार लगाइएको छ। कतिपयले सिमानामा पर्खालमा काँडेतार लगाउनुपर्छ भन्ने माग बेलाको सदियौँ पुरानो माग हो। पछिल्लो समयमा कतिपय सांसदहरूले त सांसदविद पनि यस्तो माग राख्दै आएका छन्। नेपाल र भारतबीच खुला सिमाना रहेकाले कतिपय अन्य देशहरू बीचका सीमामा जस्तो पर्खाल वा काँडेतार लगाइएको छैन। यसैको फाइदा उठाउँदै भारतले नेपालमाथि अनियन्त्रित तवरबाट नेपालको सिमानामा हडप्ने अथवा दादागिरी देखाउने प्रवृत्ति देखाउँदै आएको छ। नेपाल सरकारले पनि नेपालको कालापानी लिपुले लिम्पियाथुरा क्षेत्रलाई लिएर सूची नक्सा सार्वजनिक गरेपछि भारत चिरिएको, अब यसैलाई नै चेतावनी दिँदै नेपाल भारत सिमानामा खाँडेतार लगाउन नेपाल सरकार पनि अग्रसर देखिएको छ। कतिपय स्थान त नेपाल र भारत बीचको सिमानामा पुगे पनि नेपाल र भारत भूमि कुन हो भन्ने सहजै छुटाउन समेत मुस्किल पर्ने देखिन्छ। तर पर्सा जिल्लाको ठेरी गाउँपालिकाको एउटा वडाका वडाध्यक्षले भने भारतसँगको सीमा जोडिएको आफ्नो वडाको क्षेत्रमा काँडेतार लगाएर भारतलाई झस्काएका छन्। उनले भन्छन्, नेपाल र भारत बीचका सम्पूर्ण सीमामा काँडेतार लगाउनुपर्छ, यो बाटो मैले देखाएको हुँ। यसरी नै प्रत्येक सिमानामा काँडेतार लगाइयो भने नेपाल र भारत बीचको सिमाना मिचिने डर कम हुन्छ र भारतले नेपालप्रति देखाउने दादागिरी कम हुन्छ। उनले भने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि पछिल्लो समय नेपाल र भारत बीचको सम्बन्धलाई केही तिक्ततापूर्ण भएको भनेका छन्। उनले भनेका छन्, भारतले नेपाललाई जस्तोसुकै अवस्थामा पनि साथ दिन तयार थियो, तर नेपाल चिनको उत्साहमा लाग्यो अथवा पाकिस्तानको उत्साहमा लाग्यो भन्ने खालका नकारात्मक टिका टिप्पणी भारतीय मिडियाहरूले दिन थालेका छन्। परराष्ट्र मन्त्री अर्जुन राणाले नेपाली भूमिमा भारतले बाटो बनाइरहेको भएपछि ठेरी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष पूर्ण बहादुर लामाले आफ्नो वडाको भारतसँग सीमा जोडिएको 5.5 किलोमिटर क्षेत्रसम्म 4.5 किलोमिटरमा यस्तो काँडेतार लगाएका हुन् र अहिले भन्छन् उनी, नेपालमा काँडेतार मात्र लगाएर हुँदैन, प्रत्येक सिमानामा नेपाली सेना परिचालन गर्नुपर्छ। हाम्रो माग यही हो, हामीले सदियौँदेखि यही माग उठाउँदै आएका छौँ। नेपाली भूभागमा काँडेतार लगाइयोस् र नेपाली सेना सिमानामा परिचालन गरियोस्। सशस्त्र प्रहरी बलले मात्रै नेपालको सीमा सुरक्षा गर्न सक्दैन, उनले भने। सशस्त्र प्रहरी बलले मात्रै सीमा सुरक्षा गर्ने भए नेपालको कालापानी क्षेत्रमा बिओपी राखेर सशस्त्र प्रहरी बलले आफ्नो कामलाई अगाडि बढाइरहेको छ। तर यस्तो किन भइरहेको छ? किन नेपाली भूभाग ओगटिरहेको छ? यसैले नेपाली भूभागको संरक्षण गर्न अथवा नेपाली भूभागको सुरक्षा गर्न नेपाली सेना नै तैनात गर्नुपर्छ, हामीले आवाज उठाइरहेका छौँ, उनले भने। उनले भनेका छन्, म यहाँकै बासिन्दा भएकाले विगत 8-9 वर्षदेखि भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार हामीले सहिरहेका छौँ, भोगिरहेका छौँ। म यहाँ नजिकै वडामा टुडे खोला भन्ने एउटा खोला पर्छ, त्यो खोलाको पानीको विषयमा पनि नेपाल र भारतीय पक्षबीच विवाद हुँदै आएको छ, उनले भने। 10 गजाभन्दा 300 मिटर नेपाली भूमिमा पसेर भारतीयले बाँध बनाएकाले यहाँ बनेको एउटा पुल नै सञ्चालनमा आउन पाएको छैन। वर्षाको बेला कसैले सर्पाले टोक्यो भने पनि दौडाएर
सहज रूपमा हस्पिटल लैजाने बाटो समेत भारतले रोकेको छ उनले भनेका छन्। उहाँ जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै यो समस्या जाई लाग्दै आएको छ। मैले सोचेँ यो मेरै पालामा गर्नुपर्छ। मेरो वडामा 8,000 जति जनसङ्ख्या रहेको छ, अधिकांशले भारतीय पक्षबाट दुर्व्यवहार सहिरहेका छन् उनले भनेका छन्। तर नेपाल सरकारको ध्यान गएको छैन, नेपाल सरकार त भारतको लाचारीपनमा नै अडिग भएको छ उनले भने। सशस्त्र प्रहरी बलले मात्रै काम गर्न नसक्ने र नेपालको सीमा सुरक्षामा सशस्त्र प्रहरी बललाई मात्र खटाएर नहुने नेपाली सेना तैनात गर्नुपर्ने आवाज मैले उठाएको छु, तर यो सुनवाई भएको छैन उनले भने। भारततर्फ जङ्गल पनि छ, त्यसले गर्दा नेपालतर्फ खेती लगाएको बेला जङ्गली जनावरले आएर बाली नष्ट गरिदिने भएकाले नेपालको सीमा सुरक्षामा र नेपालको भूगोल सुरक्षामा काँडेतार लगाउनुपर्ने उचित अवस्था आएको उनले बताएका छन्। यी दुई समस्याको समाधानका लागि मैले यहाँ काँडेतार लगाउने निधो गरेको हुँ। यसलाई नेपाल सरकारबाट पनि छिटोभन्दा छिटो अझै पूर्ण रूपमा लगाउने निर्णय गरियोस् उनले भने। हाम्रो वडाको 5 किलोमिटर क्षेत्र भारतीय सीमा सुरक्षामा पर्छ र भारतीय सीमा सुरक्षा बलले पनि नेपालको भूभाग ओगट्न थालेपछि काँडेतार लगाएर सुरुवात गरेको हुँ उनले भने। मैले सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीका अधिकारीहरूसँग पनि छलफल गरेर 10 गजाभन्दा उत्तर नेपालको भूमिमा काँडेतार लगाउने काम सुरु गरेको हुँ। यसरी नै प्रत्येक सिमानाका वडा अध्यक्ष अथवा स्थानीय निकायले काँडेतार लगाउने निर्णय गर्ने हो भने नेपालको भूभाग कहिल्यै पनि नगुम्ने अथवा नमिचिने उनले दावा गरेका छन्। मैले सीमा सुरक्षाको जिम्मा पाएसँगै आफूले काम गरेको बताएका छन्। 10,000 29.5 फिट दूरी हुने रहेछ। हामीले 30 फिट जति छोडेर काँडेतार लगाएका छौँ। अहिलेसम्म 4.5 किलोमिटर यस्तो काँडेतार लगाउने काम सकिएको छ। मैले भनिरहेको छु, मैले आवाज उठाइरहेको छु, सबैले यो काम गर्नुपर्छ। गाउँपालिकाका प्रमुखसँग कुराकानी गरेर हामीले लगातार 3 वर्षसम्म यसको लागि बजेट विनियोजन गरेर नै काम अगाडि बढाएका हौँ। तर केही दिन अघि भारतीय सुरक्षाकर्मीले आफ्नै तरिकाले नेपालले काँडेतार लगाउन पाउँदैन भनेर आवाज उठाउँदै थिए अथवा रोकिदिएका थिए। हामीले त्यसको पनि घोर भर्सना गऱ्यौँ। हामीले आफ्नो भूभागमा काँडेतार लगाउन किन पाउँदैनौँ भनेर भारतलाई यसरी थर्कायौँ पनि उनले भने। हामी भारतसँग डटेर सामना गर्न तयार छौँ। नेपाली भूभागमा सशस्त्र प्रहरी बलको साथ छ। हामी स्थानीय बासिन्दाले सशस्त्र प्रहरी बललाई साथ दिएका छौँ। जस्तोसुकै अवस्थामा पनि नेपालको सीमा सुरक्षामा खटिनेछौँ उनले भने। हामी वर्दी बिनाका सिपाही हौँ। म एउटा जनप्रतिनिधि भए पनि नेपालको सीमा सुरक्षामा जस्तोसुकै अवस्थामा पनि अडिग भएर लागेको छु। यदि मलाई देशको माया छ भने मैले सीमा सुरक्षा गर्नुपर्छ भन्ने धारणा मेरो छ र त्यसैले म सीमा सुरक्षामा तल्लीन छु। वडा अध्यक्षले भने, जसरी हाम्रो भूमि बिचिएको कुरा आउँछ, मलाई त सिमानामा पर्खाल नै लगाउनु पाए हुन्थ्यो, ठुलो ग्रेट वाल जस्तो पर्खाल लगाउनु पाए हुन्थ्यो भन्ने मेरो मनमा कुरा आउँछ उनले भने। दर्शकबिन आजको महत्त्वपूर्ण आक्षरी खबर कस्तो लाग्यो? पर्सा गाउँपालिकाका वडा अध्यक्षलाई तपाईँले के भन्न चाहनुहुन्छ? जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। सबै वडा अध्यक्ष यसै यस्तै भइदिए नेपालको सीमा सुरक्षा अवश्य हुने थियो। नमस्कार।